मेन बहादुर फामको निर्देशनमा बनेको फिल्म साम्बालाले आगामी 97 अकादमी अवार्ड अस्करमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने निश्चित भएको छ। अस्करको नेपाल छनौट समितिले बिहिबार आवेदन दिने अन्तिम दिनसम्म मात्र साम्बालाको आवेदन आएको जानकारी दिएको छ। अब यो फिल्म निर्विरोध सिफारिस हुनेछ। समितिका अध्यक्ष तथा चलचित्र विकास बोर्डका सदस्य राजु केसीले एकमात्र आवेदन परेकाले साम्बाला निर्विरोध सिफारिस हुनेछ। अस्करका लागि सिफारिस भए लगत्तै नोभेम्बरभित्र यो फिल्मलाई अमेरिका पठाइसक्नुपर्नेछ। 97 एकाडेमी अवार्ड 3 मार्च 2025 लस एन्जलस अमेरिकामा आयोजना हुँदैछ। शुक्रबारदेखि साम्बाला नेपालभर प्रदर्शनमा आएको छ। काठमाडौँ उपत्यकाका 9 हल र उपत्यका बाहिरका 39 हलमा फिल्म प्रदर्शन भइरहेको छ। पहिलो दिन मुख्य मल्टिप्लेक्सहरूमा राम्रै अकुपेन्सी रहेको रिपोर्ट गरिएको छ। अपराह्न र बेलुकीको सोमा अकुपेन्सी बढ्ने अनुमान गरिएको छ। विशेष गरी वान सिनेमा बानेश्वर, क्युफेक्स छाया सेन्टर र लभिम हलमा दर्शकको उपस्थिति उल्लेखनीय रहेको थियो भने चाबेलको केल टावर स्थित क्युफेक्स सिनेमाजमा पनि राम्रो दर्शकको सङ्ख्या देखिएको थियो। तर अन्य नेपाली फिल्महरूको अकुपेन्सी राम्रो हुने हलमा भने साम्बालाले दर्शक तान्न सकिरहेको छैन। पोखरा र चितवनका हलमा अकुपेन्सी औसत 30% रहेको छ। अस्करमा सिफारिस हुने खबरले साम्बालाले थप दर्शक तान्न सक्ने अनुमान गरिएको छ। विगतमा केही फिल्महरू अस्कर सिफारिस भएपछि पुनः प्रदर्शन हुँदा थप दर्शकको समर्थन पाएको इतिहास छ। अस्कर इफेक्टको कारणले साम्बालालाई पनि यस्तो फाइदा पुग्न सक्ने अनुमान गरिएको छ। यसैबीच भारतीय कलाकार नवाजुद्दिन सिद्दिकी र निर्देशक अनुराग कश्यपको नेपाल भ्रमणले पनि फिल्मलाई थप प्रवर्धनमा मद्दत पुगेको छ। सुदेश नेपालीले निर्देशन गर्ने फिल्म रङ्गीमा मिस वर्ल्ड नेपाल 2020 नम्रता श्रेष्ठ अनुबन्धित भएकी छिन्। सलोन बस्नेत प्रस्तुतकर्ता रहेको यो फिल्मबाट नम्रताले नेपाली फिल्म क्षेत्रमा डेब्यू गर्न लागेकी हुन्। सलोन सलिना फिल्म्स प्रालीको ब्यानरमा निर्माण हुने यो फिल्मका लागि नम्रता हालै अनुबन्धित भएकी हुन्। निर्देशनमा सुरेशको यो डेब्यू फिल्म हो। यसअगाडि उनले छक्का पन्जा, ए मेरो हजुर 2, यात्रा, म यस्तो गीत गाउँछु 2, क्री लगायतका फिल्ममा मुख्य सहायक निर्देशकको भूमिका निभाइसकेका छन्। त्यस्तै नम्रताले फिल्मको स्क्रिप्ट अनुसार आफ्नो क्यारेक्टर मन परेकाले काम गरेर सहमत भएको जनाउँदै भनेकी छिन्, रङ्गीको स्क्रिप्ट पढ्दा स्कुल पढाउँदाको समय सम्झिएँ। त्यसमा मेरो क्यारेक्टर पनि रमाइलो खालको छ। म युवा अवस्थाको छु तर मेरो नेचर बच्चाको जस्तो छ। ऊ बच्चाको लागि एउटा आमा जस्तो भूमिका गर्नुपर्ने भएकाले पनि काम गर्न मन लाग्यो, उनले भनिन्। सक्षम सुवेदीको निर्माण रहने यो फिल्मको यसअघि निर्माण पक्षले टाइटल पोस्टर सार्वजनिक गरेको थियो। बाबु छोरीको कथामा निर्माण हुने यो फिल्ममा सुमन गजमेरको लेखन र सौरभ लामाको छायाङ्कन रहनेछ।